Okay. सबैजनालाई नमस्ते। पेन स्टेट कलेज अफ मेडिसिन COVID-19 एको सिरिजमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यो कार्यक्रमका लागि हामीसँग जोडिनु भएकोमा हामी धेरै खुसी छौं। मेरो नाम अदिति शर्मा हो। म पेन स्टेट कलेज अफ मेडिसिनमा पब्लिक हेल्थमा डक्टरेट गर्दैछु। कार्यक्रम सुरु हुनुभन्दा अगाडि केही सूचनाहरू। कृपया आफूले नबोल्दाखेरि म्युट थिच्दिनु होला। यदि तपाईले गरिसक्नु भएको छैन भने कृपया तपाईको नाम, इमेल एड्रेस र सम्बद्धता तपाई कुन संस्थासँग जोडिनु भएको छ त्यो च्याट बक्समा राखिदिनु होला। हामीलाई थाहा छ प्रश्नोत्तर तपाईको लागि महत्त्वपूर्ण छ, त्यसैकारण हामीले सकेसम्म धेरै प्रश्नको उत्तर दिनेछौं, तर यो प्रेजेन्टेसनको पछिसम्म पर्खिनु होला। भविष्यको लागि यो कार्यक्रम का लागि कुनै सुझाव भए echo@psu.edu मा पठाउनु होला। कृपया ध्यान राख्नुहोस् कि केसहरू छलफल गर्दा कुनै पनि व्यक्तिगत पहिचान गर्न सकिने जानकारी दिनु हुँदैन। हामी यो कार्यक्रम रेकर्ड गर्दैछौं र यस रेकर्डिङलाई सार्वजनिक गर्नेछौं। सबैले सिक्ने, सबैले सिकाउने हाम्रो उद्देश्य हो। यसैले प्रत्येक सेसनमा हामी पहिलो नाम लिएर एकअर्कालाई बोलाउने छौं। आजको हाम्रो विज्ञ समूहमा म लगायत डाक्टर तनुजा देवराज, डाक्टर संजय यादव, डाक्टर खेम अधिकारी, डाक्टर रश्मि बन्जारा र डाक्टर मेगन मेन्डेज मिलर हुनुहुन्छ। आज म COVID-19 भनेको के हो र आफ्नो घरलाई COVID-19 को लागि कसरी तयार गर्ने भन्ने बारेमा कुरा गर्नेछु र डाक्टर यादव जो साइकियाट्रिस्ट हुनुहुन्छ उहाँले चाहिँ मेन्टल हेल्थको बारेमा कुरा गर्नुहुनेछ। आजको छलफलको विषयवस्तु यस्तो छ। COVID-19 भनेको के हो, यो कसरी फैलिन्छ, यसका लक्षणहरू के हुन्, आफूलाई कसरी सुरक्षित राख्ने, COVID-19 को परीक्षण अनि तपाईको घर परिवारलाई COVID-19 का निम्ति कसरी तयार राख्ने, दावी भर्ने, आवश्यक वस्तुका लागि नेपाली स्टोर अनि COVID-19 मा मानसिक समस्या अनि त्यसपछि प्रश्नोत्तर। कृपया म्युट थिचिदिनु होला है, आफू बोल्नु पर्दा। यो प्रस्तुतिमा हामीले WHO विश्व स्वास्थ्य संगठन र CDC सेन्टर फर डिजिज कन्ट्रोलका तस्बिर र विषयवस्तु प्रयोग गरेका छौं। सो नोभल कोरोना भाइरस भनेको के हो? नोभल कोरोना भाइरस एक नयाँ प्रजातिको भाइरस हो। हाल विश्वभरि फैलिरहेको नयाँ कोरोना भाइरसको संक्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य संगठनले COVID-19 को नाम दिएको छ। COVID-19 एउटा सरुवा रोग हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। COVID-19 कसरी फैलिन्छ? यो भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। खास गरी संक्रमित मान्छेले बोल्दा, खोक्दा, ह्याच्यु गर्दा उसको मुखबाट निस्केको छिटाहरू नजिकै रहेको अर्को व्यक्तिको नाक, मुख र आँखाबाट भई सर्छ। धेरै गरुङ्गो हुने हुनाले यसका छिटाहरू हावामा 1 मिटरको दूरीमा मात्रै यात्रा गर्न सक्छ र सतहमा तुरुन्तै बास बस्छ। यसै कारण नजिक सम्पर्कमा रहेको मान्छे बीच यो भाइरस सजिलै फैलिन्छ। सो यसका मुख्य लक्षणहरू मध्ये 100.4 डिग्री फ्यारेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने र रुगाखोकी लाग्ने हो।
तर कतिपयलाई टाउको घाँटी जिउ दुख्ने र पेट चल्ने जस्तो अन्य लक्षणहरू पनि देखिन सक्छ। कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई कसरी बचाउन सकिन्छ? कोरोना भाइरसबाट बाँच्न सबैभन्दा उत्तम उपाय नियमित रूपमा साबुन पानीले 20 सेकेन्डसम्म हात धुने नै हो। हाम्रो हातहरूले धेरै कुराहरू छोएको हुन्छ र दूषित पनि भइरहेको हुन्छ। त्यही भएर अनुहारको भागहरू जस्तै आँखा, मुख र नाक नछुनुस् भनेको हो। किनकि हातले अनुहार छुँदा सजिलै सतहमा भएको भाइरस शरीरभित्र छिर्न सक्छ। अनि खोक्दा, ह्याच्यु गर्दा मुख टिस्यु पेपर अथवा कुहिनाले छोप्नुपर्छ र प्रयोग गरेको टिस्यु पेपर बिर्को भएको फोहोर फाल्ने भाँडामा फाल्नुपर्छ र साबुन पानीले अघि बताएको तरिकाले हात धुनुपर्छ वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्नुपर्छ। यो धेरै कुराहरू अस्तिको सेसनमा पनि कभर भइसकेको छ, तर धेरैजना नयाँ मान्छेहरू हुनुहुन्छ भन्ने भएकोले मैले फेरि अलिकति इन्ट्रोडक्सन गरेको है। अनि रुगाखोकीको लक्षण भएको व्यक्तिबाट टाढा बस्नुपर्छ, भिडभाडमा जानु हुँदैन र अरूलाई पनि नजान सुझाव दिनुपर्छ। जसरी जरुरी काम भन्दा बाहेक घरबाट निस्किनु हुँदैन अनि घरबाट निस्किँदा प्रत्येक पल्टी मास्क लगाएर निस्किनुपर्छ। सो ज्वरो सहित रुगाखोकी लागेको खोकीको लक्षण भएमा पहिले आफ्नो स्वास्थ्य कर्मी प्राइमेरी केयर फिजिसियनलाई फोन गर्नुहोस्। उनीहरूले फोनबाटै तपाईँको लक्षणहरू बुझेर तपाईँलाई सुझाव दिनुहुन्छ। सो कोभिड-19 को 3 प्रकारको लक्षणहरू हुन सक्छ। सबैभन्दा पहिला लक्षण नदेखिएमा सो कुनै लक्षणहरू नदेखिएको व्यक्तिहरूले पनि कोभिड-19 फैलाउन सक्छन्। त्यसैले सामाजिक दूरी अपनाउन, मास्क लगाउन र हात धुन एकदमै आवश्यक छ। यदि कोभिड-19 भएको व्यक्तिसँग सम्पर्क भएमा अथवा कोभिड-19 भएको परिवारका सदस्यसँग बस्दाखेरि 14 दिनसम्म छुट्टै बस्नु आवश्यक छ। किनभने कोभिड-19 भएको मान्छेसँग सम्पर्क भएको 14 दिनसम्म तपाईँले अरूलाई संक्रमण सार्न सक्नुहुन्छ। त्यसै कारण हात धुने, मास्क लगाउने अनि अरूबाट अलग्गै बस्न जरुरी छ। केही लक्षण नहुँदा परीक्षण गर्न र डाक्टरलाई फोन गर्न आवश्यक छैन, किनभने अहिले एकदमै सीमित टेस्टहरू, परीक्षणहरू एकदमै सीमित छ र के अरे लक्षणहरू नदेख्दाखेरि परीक्षण सही पनि हुँदैन। त्यसै कारण संक्रमित मान्छेसँग सम्पर्क भएमा घरमा अलग्गै बस्नुपर्छ। अर्को चाहिँ हल्का लक्षणहरू देखिएमा। अब हल्का लक्षणहरू देखिएमा जस्तै घाँटी दुख्ने, खोकी लाग्ने, टाउको दुख्ने, पेट दुख्ने, ज्वरो आउने त्यस्तो भएमा तपाईँको डाक्टरलाई खबर गर्नुहोस्। अनि यदि तपाईसँग हल्का लक्षणहरू छ तर तपाईँ 60 वर्षभन्दा माथि हुनुहुन्छ अथवा डायबिटिज, हाइपरटेन्सन, हाई ब्लड प्रेसर, मुटु रोग, दम जस्तो गम्भीर रोगहरू छ भने तपाईलाई कोभिड लाग्न सक्ने जोखिम बढी हुन्छ। त्यसै कारण डाक्टरलाई सूचित गर्नै पर्छ। अनि परीक्षण गर्ने कि नगर्ने भनेर पनि आफूले विचार गर्नुपर्छ, किनभने परीक्षण अझैसम्म सीमित छ अनि तपाईको हल्का मात्रै लक्षण छ भने डाक्टरले तपाईलाई परीक्षण गर्नु भनेर नभन्नु पनि सक्नुहुन्छ। लाइक तपाईले त्यो टेस्टमा एक्सेस गर्न नपाउन पनि सक्नुहुन्छ। त्यसै कारण तपाईको स्वास्थ्यको ख्याल राख्नुपर्छ। पर्याप्त पानी खाने, हाइड्रेट गर्ने आफूलाई, टाइलेनोल अथवा खोकीको औषधिहरू खानुहोस् अनि अरूबाट अलग्गै बस्नुहोस् र संक्रमणको रोकथामका सावधानी आफै अपनाउनुहोस्। त्यसपछि चाहिँ मध्यम अथवा गम्भीर लक्षणहरू देखिएमा
जस्तै सास फेर्न गाह्रो हुने, अलमल भएको जस्तो हुने, छाती दुख्ने, बान्ता पखाला लाग्ने, खाना नरुच्ने, त्यस्तो भएमा चाहिँ तुरुन्तै 911 कल गर्नुहोस् र नजिकको अस्पतालमा इमर्जेन्सी रुम नत्र आपतकालीन कोठामा जानुहोस्। तपाईँको लक्षणहरू मध्यम छ तर छिट्टै गम्भीर भइरहेको छ भने पनि तुरुन्तै आफ्नो डाक्टर नत्र भए इमर्जेन्सी रुममा गइहाल्नुहोस् है। कृपया आफूलाई म्युट गर्नु है कुरा नगर्दाखेरि। सो कोभिड-19 को लागि कसको परीक्षण गरिन्छ त? टेस्टको उपलब्धता सीमित भएकोले अनि बिरामीहरू धेरै भएकोले यस लक्षण तपाईँको लक्षणहरूको आधारमा तपाईँलाई परीक्षण गर्नु पर्छ कि पर्दैन भनेर डाक्टरले निर्णय गर्नुहुन्छ। साधारणतया टेस्टका निम्ति सिफारिस गरिने व्यक्तिहरूमा मध्यमदेखि गम्भीर लक्षणहरू हुने हुन्छ, बढी जोखिम जस्तो 60 वर्षभन्दा माथिको कि नत्र भए इम्युनो कम्प्रोमाइज्ड तपाईँको प्रतिरोधात्मक क्षमता कम भएको, डायबिटिज, मुटु रोग, उच्च रक्तचाप, दम अनि अरू बिमारीहरू भएको व्यक्तिहरू र नर्सिङ होम स्वास्थ्य सेवामा काम गर्नेहरू वा सानो कोठामा धेरैजना बसेकोहरू जस्तो जेलहरू त्यस्तोमा चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ कोभिड-19 को परीक्षणको प्रायोरिटी गरिन्छ हैन। यो चाहिँ कोभिड-19 को टेस्ट हो। यसमा चाहिँ के गरिन्छ भने नाकभित्र स्वाब गरिन्छ। यो टेस्ट एकदम अप्ठ्यारो पनि हुन्छ। सो कोभिड-19 को टेस्ट चाहिँ कहाँ गर्न सकिन्छ? यो अस्ति हाम्रो प्रेजेन्टेसन सकेपछि डिस्कसनमा धेरै छलफल भएको थियो। लाइक कुन ठाउँले चाहिँ कोभिड-19 को टेस्ट गरिरहेको छ र कसरी यसलाई एक्सेस गर्ने र अनइन्स्योर्ड छ भने के हुन्छ भनेर। अनि हामीले चाहिँ सबै ठाउँहरूमा फोन गरेर यो पत्ता लगाएको छौँ। गाइसिङ्गर होली स्पिरिटमा चाहिँ एउटा हटलाइन नम्बर छ जुन चाहिँ यो यहाँ दिएको छ। त्यो हटलाइन नम्बरमा चाहिँ स्क्रिन गरिन्छ र डाक्टरको अर्डर चाहिँदैन टेस्ट गर्नलाई। अनि टेस्ट चाहिँ अनइन्स्योर्डको लागि पनि हुँदो रहेछ। सिमिलरली युपिएमसी पिनिकल को दुईटा नम्बरहरू यहाँ एउटै सेम नम्बरै रहेछ। त्यसमा पनि त्यो चाहिँ हटलाइन नम्बर हो। अनि तपाईँ त्यसको लागि पनि डाक्टरको अर्डर चाहिँदैन। अनि इन्स्योरेन्स भएको नभएको सबैजनाको जाँच गरिँदो रहेछ। हर्सी मेडिकल सेन्टरमा चाहिँ अस्ति हामीले कुरा गरेको जस्तै पेन स्टेट अन डिमान्ड एपबाट नै जानुपर्ने हुन्छ। फोन हटलाइन केही पनि त्यस्तो छैन। अनि त्यसपछि तर हर्सी मेडिकल सेन्टरले पनि अनइन्स्योर्ड मान्छेहरूलाई पनि टेस्ट गर्छ, तर एपबाट नै जानुपर्ने हुन्छ। हामीले योर्क वेल्सप्यान हस्पिटल भनेर पनि राखेको छौँ। त्यसले पनि टेस्टिङ प्रोभाइड गरेको छ, तर कुरा चाहिँ हुन सकेन। त्यसै कारण पक्कै चाहिँ थाहा भएन। तर मेड एक्सप्रेस अर्जेन्ट केयरले पनि टेस्टिङ दिइरहेको छ। यो चाहिँ फ्री चाहिँ छैन अनइन्स्योर्डको लागि, तर निकै सस्तो छ भनेर भन्नुभएको छ। म एउटा कुरा भन्न चाहन्छु कि सकेसम्म वक इन नगर्नु होला, किनभने यदि तपाईँलाई कोभिड-19 छ भने तपाईँले अरूलाई सङ्क्रमित पार्न सक्नुहुन्छ, अथवा तपाईँ आफूलाई नै अरूबाट सङ्क्रमित हुन पनि सक्नुहुन्छ। त्यसै कारण सधैँ हटलाइन नम्बरमा फोन गरेर डाक्टरको सल्लाह लिएर मात्रै टेस्ट गर्न जानुहोस्। सो कोभिड-19 को लागि आफ्नो घर कसरी तयार पार्ने?
पहिलो सुरु आपतकालीन सम्पर्क सूची बनाउनुहोस्। आफ्नो घरमा बस्ने सदस्य बाहेक अरू परिवारको सदस्य जसले ग्रोसरिजहरू गर्नमा मद्दत गर्न सक्नुहुन्छ र अस्पताल लान सक्नुहुन्छ उनीहरूको नम्बर टिप्नुहोस् र त्यो सजिलै लिन सक्ने ठाउँमा राख्नुहोस्। अनि त्यसै गरी आफ्नो डाक्टरको नम्बर पनि टिप्नुहोस्। घरमा सफाई गर्ने झोल अथवा डिसइन्फेक्टेन्ट तयार राख्नुपर्छ। यसले भाइरस मार्न सक्छ। सो कीटाणु नाशक झोल प्रभावकारी हुनको लागि चाहिँ EPA स्वीकृत हुनुपर्छ। बोतलको पछाडिका निर्देशनहरू राम्ररी पढ्नुहोस्। पहिले सतहहरू जस्तो टेबल कुर्सी इत्यादिलाई साधारण तरिकाले पुछ्नुहोस्। त्यसपछि डिसइन्फेक्टेन्टको झोलले फेरि पुछ्नुहोस्। सतहहरू जस्तो सर्फेसहरू चाहिँ 15 सेकेन्डसम्म भिजेको हुनुपर्छ। डिसइन्फेक्टेन्ट आफै घरमा पनि बनाउन सकिन्छ। त्यसको लागि चाहिँ 5 चम्ची ब्लिचमा 1 ग्यालन पानी मिसाउनु पर्ने हुन्छ। अर्को आवश्यक चाहिँ औषधि आफूलाई चाहिने ज्वरो र खोकीको लागि औषधि तयार राख्नु पर्छ, जस्तै टाइलेनोल र खोकीको औषधिहरू। घरमा सबैजना ठिक छन् कि छैनन् जाँच गर्न ज्वरो नाप्ने थर्मोमिटर तयार राख्नुपर्छ। अनि आफूलाई चाहिने औषधि र रिफिलहरू अर्को 2 महिनासम्म पुग्ने निश्चित गर्नुपर्छ। खास गरी तपाईलाई मधुमेह, हाई ब्लड प्रेसर, दमहरू छ भने झनै यो जरुरी छ। 2 हप्तासम्म पुग्ने खानेकुरा र पानी र सरसफाइको सामान जस्तो हाइजिन प्रडक्ट्सहरू पनि निश्चित गर्नुपर्छ। परिवारको बिरामीको स्याहार कसरी गर्ने भन्ने कुरा चाहिँ कोभिड-19 परिवारको एक सदस्यमा देखा पर्दा घरमा भएका अरू सदस्यहरूमा सर्ने सम्भावना धेरै हुन्छ। त्यसैले बिरामी सदस्यलाई एकान्तमा राख्ने कोठा मिलाउनु पर्छ र अलग्गै कोठा र टोयलेट तोक्नुपर्छ। बिरामी बसेको कोठाको भुइँ, पर्खाल र अरू सतहहरूलाई प्रत्येक दिन सफा गर्नुपर्छ र बिरामीको लागि बेग्लै धुने र बेग्लै टोयलेट प्रयोग गर्नुपर्छ। बिरामीलाई पर्याप्त पानी खान दिनुपर्छ। औषधिले ज्वरो खोकी नियन्त्रण गरिराख्नुपर्छ अनि पोसिलो आहार दिनुपर्छ र खाना अरूसँग बाँड्नु हुँदैन। बिरामीले परिवारका सदस्य वरपर रहँदा सधैँभरि मास्क लगाउनुपर्छ र परिवारको एउटा सदस्यले मात्रै बिरामीको हेरचाह गर्नुपर्छ। स्याहार गर्दा मास्क, चस्मा वा गगल्स लगाएर मात्रै गर्नुपर्छ। अब म कोभिड-19 सम्बन्धी केही भ्रमहरू र केही तथ्यहरूको बारे कुरा गर्न चाहन्छु। सो कोभिड-19 को उपचार वा रोकथामको लागि हाल कुनै पनि औषधि इजाजत प्राप्त छैन। त्यसै कारण कुनै पनि कोभिड-19 बाट बच्नलाई या कोभिड-19 जाति हुनलाई कुनै पनि औषधि अहिलेसम्म इजाजत प्राप्त भएको छैन। अर्को तथ्य, तपाईको खानामा खोर्सानी थपेमा कोभिड-19 को रोकथाम वा उपचार हुँदैन। अनि कोभिड-19 घरमा भएको झिंगा वा अरू किराहरूबाट फैलिँदैन। अर्को तथ्य, तपाईको शरीरमा ब्लिच वा अन्य कीटाणुनाशक स्प्रेको परिचय गराउँदा कोभिड-19 विरुद्ध तपाईको सुरक्षा हुँदैन र यो खतरनाक हुन सक्छ। अर्को, मिथेनोल र इथेनोल वा ब्लिच पिउँदा कोभिड-19 को उपचार हुँदैन र यो पनि अत्यन्तै खतरनाक हुन सक्छ। अर्को, घाममा बसेर वा 24 डिग्री भन्दा बढीको तापक्रमबाट कोभिड-19 को रोकथाम हुँदैन। गर्मी र आर्द्र ठाउँहरू जस्तो ह्युमिड ठाउँहरूमा कोभिड-19 सर्न सक्छ।
अनि रक्सी खाएर COVID-19 बाट सुरक्षित भइँदैन, उल्टो खतरनाक हुन सक्छ। अर्को तथ्य 10 सेकेन्डसम्म अप्ठ्यारो नमानी सास रोक्न सक्दैमा COVID-19 वा अन्य फोक्सोको रोगबाट मुक्त भएको मानिँदैन। कोरोना भाइरसका संक्रमण पुष्टि गर्न थर्मल स्क्यानर कतिको प्रभावकारी हुन्छ? थर्मल स्क्यानरले कोरोना भाइरसको संक्रमणका कारणले ज्वरो आएको व्यक्तिको राम्रो पहिचान गर्छ। अस्तिको पालि एकजनाले सोध्नु भएको थियो मलाई, लसुन खाएर COVID-19 को संक्रमणबाट बाँच्न सकिन्छ भनेर। लसुन स्वास्थ्य खाना, हेल्दी खाना चाहिँ हो, तर कोरोना संक्रमणबाट बच्न सकिने कुनै प्रमाण अहिलेसम्म छैन। त्यसै गरी यो एकदमै इम्पोर्टेन्ट कुरा हो कि कोरोना भाइरसले बुढालाई मात्रै असर गर्छ कि जवानहरूलाई पनि गर्छ। अनि यसको जवाब चाहिँ सबै उमेरका व्यक्तिहरूलाई COVID-19 ले असर गर्न सक्छ र जवान मान्छेहरूलाई एकदमै सिभियर किसिमको लक्षणहरू पनि देखिन सक्छ, तर जवान मान्छेहरूले आफूले लक्षण नदेखिए पनि त्यो भाइरस आफ्नो जिउमा राखिरहेको पनि हुन सक्छ, सो अरूलाई संक्रमित गर्न सक्छ। त्यसै कारण एक्लै एकान्तमा बस्न, अलग्गै बस्न जरुरी छ। अब चाहिँ COVID-19 सम्बन्धी बेरोजगारी, घरदेखि निष्कासन, मेडिकेड, मानसिक स्वास्थ्य सम्बन्धी जानकारीको लागि तपाईहरुले भुटानिज कम्युनिटी ह्यारिसबर्गको फेसबुक पेजमा जान सक्नुहुन्छ। र त्यसै गरी ह्यारिसबर्गमा नेपाली किराना पसल र रेस्टुरेन्ट खुल्ने समय र वितरण सम्बन्धी सबै जानकारी पनि भुटानिज कम्युनिटी ह्यारिसबर्गको फेसबुक पेजमा छ। अब म डाक्टर सञ्जय यादव लाई यो प्रेजेन्टेसन दिन्छु। उहाँ चाहिँ हाम्रो साइकियाट्रिस्ट हुनुहुन्छ र उहाँले COVID-19 मा मानसिक समस्याको बारे कुरा गर्नुहुन्छ। डाक्टर यादव। हजुर नमस्कार। मेरो आवाज सुनिराख्नु भएको छ सबैले? सुनिरहेछ। यो भन्दा अगाडिको समयमा हामीले जुन प्रस्तुति गरेका थियौं त्यसमा पनि यो मानसिक समस्याको बारेमा अलिकति प्रश्न उठाएको थियो, अनि मैले हाम्रो समुदायमा यो कुरा उठिरहेको भनेर मैले बुझिरहेको छु, अनि त्यसै अनुसारको यो छोटो यो प्रस्तुति गर्न खोजेको हो। मेरो यो चाहिँ लगभग 10 मिनट जस्तो हुन्छ। मैले यसमा COVID-19 को समयमा मानसिक समस्यामा देखिने समस्याहरूको कारणहरूको बारेमा अलिकति भन्छु, अनि त्यसपछि चाहिँ मैले यो तनाव जुन सबभन्दा कमन या साधारणतया हुने कुराहरू छ, त्यो तनावको लक्षणहरू कस्तो कस्तो हुन्छन् COVID-19 मा त्यो कुरा गर्छु। अनि अलिकति चाहिँ यो अब हामीले के गर्न सकिन्छ यो तनाव घटाउनलाई अनि मानसिक समस्या घटाउनलाई, त्यसको बारेमा थोरै कुरा गर्छु। योभन्दा अगाडि अहिले अदितिजीले प्रेजेन्टेसन गर्नु भएको कुरामा चाहिँ मलाई सबभन्दा यो एकदमै जरुरी लागेको कुरा चाहिँ यो इन्फर्मेसन, यो सूचना जति गरेर पनि, जति दोहोऱ्याएर पनि यिनीहरू सबभन्दा जरुरी सूचनाहरू हुन्, अनि यसमा ध्यान पुर्याउनलाई हामीलाई जहिले पनि कमी भइ नै रहन्छ। मलाई सबभन्दा सकारात्मक लागेको कुरा चाहिँ अहिले पछिल्लो प्रेजेन्टेसन पछि चाहिँ सहज भएको कुराहरू भने धेरै हाम्रो सेन्ट्रल पेन्सिल्भेनियाको हस्पिटल सिस्टमहरूमा टेस्टिङको लागि चाहिँ सजिलोपन भएको, अनि विशेष गरेर चाहिँ अब हाम्रो समुदायमा कतिजना अनइन्स्योर्ड या अन्डर इन्स्योर्ड छन्, उनीहरूको लागि चाहिँ सहज भएको कुरा चाहिँ मलाई एकदमै पोजिटिभ लागेको छ। म अब यो मानसिक यो स्लाइडमा मैले COVID-19 मा मानसिक समस्याका कारणहरू लेख्न खोजेको थिएँ है, अनि त्यही भएर यसमा चाहिँ मैले खास अब कारणहरू सोच्दाखेरि अब यो COVID-19 अब तपाईले पनि चिताउनु भएको थिएन, हामीले पनि कसैले पनि सोचेका थिएनौँ। यो यति असामान्य समय हो, एकदम अभूतपूर्व हो। हामी सबैको जीवनकालमा यत्रो यसरी नै अनेक किसिमको
ट्रमाहरू भए पनि यस्तो खालको ट्रमा चाहिँ कसैले पनि सहेको या कुनै ठुलो जमातले सहेको चाहिँ बिमारी कारणले त्यस्तो नजिकको इतिहासमा छैन। अनि अब वरिपरि हामीले यो बिमारी हुने कुरा सुन्छौँ, अनि त्योभन्दा ठुलो कुराहरू मृत्युको कुराहरू सुन्छौँ। अनि अब हाम्रो मानसिक प्रतिक्रियाको हिसाबले जहिले पनि मृत्युको कुरा चाहिँ सबभन्दा ठुलो डरको हिसाबले हुन्छ। अब मृत्युको कुरा सुन्ने बित्तिकै जहिले पनि अरू नकारात्मक कुराहरू सजिलोसँग सोच्न सकिने परिस्थिति बन्छ। त्यसले मात्र पनि कयौँ किसिमको मानसिक लक्षणहरू अनि समस्याहरू ल्याउन सक्छन्, जुन चाहिँ अहिलेको समयमा सबभन्दा स्वाभाविक कुराहरू मध्येमा हो। डर, भय, त्रास अहिले जसरी धेरै मान्छेमा धेरै हिसाबले हुन्छ, तिनीहरू अझ पनि स्वाभाविक रेन्जमै पर्छन्। तर अब यही कुरालाई चाहिँ छुटाउन जरुरी छ कि कुन चाहिँ अस्वाभाविक हो अनि कुन चाहिँ विकृतिको हिसाबले अझ बढी एड्रेस गर्नुपर्ने हुन्छ। तिनीहरूको फरक म एकछिनपछि भन्छु। अनि त्यही भएर सबभन्दा कमन चाहिँ अब हामीलाई सङ्क्रमण हुने हो कि या मैले मृत्यु यता सुने उता सुने, यति धेरै नम्बरमा सुने, त्यसले गर्दाखेरि मलाई पनि यो हुने हो कि भन्ने कुराहरू चाहिँ एकदमै कमनली लक्षणको रूपमा प्रस्तुत हुन सक्छ। अर्को कुरा चाहिँ अब हामी सामाजिक प्राणी भएको हिसाबले यो समाजमा हेलमेल गरेर एकले अर्कोबाट सम्बन्ध अनि सबै कुराहरू आदान प्रदान गरेर चलिरहेको समाजमा एकाएक यो कोभिड-19ले गर्नुपर्ने सबभन्दा जरुरी चिज मध्येमा चाहिँ सामाजिक दूरी अपनाउनलाई भन्छ। त्यो नगरिकन हामीले हाम्रो मानवता बचाउन सक्दैनौँ भनेर भनेपछि त्यो ठ्याक्क उल्टो कुरो हुने भयो। त्यसले फोर्स हिसाबले एकदमै खेलेर एकाङ्कीपनमा पुर्याउनलाई सहजता साथ पुर्याउन सक्छ। अब अरू पहिलेदेखि नै कुनै किसिमको बिमारीमा लोनलिनेस, एकाङ्कीपन हुन्छ नै, यसले अझ यस्तो परिस्थितिलाई सजिलोसँग ल्याउँछ। अब त्यसले गर्दाखेरि मात्र पनि कुनै किसिमको मानसिक लक्षणहरू आउँछन्। अरू अब अनिश्चितता भनेको अब मानव जातिको लागि चाहिँ एउटा एकदमै कमन रियाक्सन हो। तर अहिलेको परिस्थितिमा कयौँ कुराहरू भन्न नसकिनेछ। भने यो कति लामो समयसम्म यो महामारी चल्छ, कहिले गएर खोप आउँछ, कहिले आएर गएर चाहिँ अब योभन्दा हामीले सहज साथ गएर काममा फर्किन सक्छौँ या बच्चाहरू स्कुल फर्किन सक्छन्। त्यो कुराहरूको अनिश्चितताले मात्र पनि कुनै किसिमको मानसिक लक्षणहरू ल्याउँछन्। अनि अब त्यसपछि अब एकदमै आँखै अगाडि परिरहेको समस्याहरू भनेको आर्थिक समस्याहरू या कयौँ लस भनेको गुमाइएका कुराहरू, जुनमा चाहिँ अब कयौँ मान्छेहरू टेम्पोररी हिसाबले या अहिले कयौँ मान्छेहरू चाहिँ अब एकदम पर्मानेन्ट हिसाबले पनि बेरोजगार हुने अवस्था छ या भइरहेछन्। त्यसले मात्र पनि कयौँ किसिमको मानसिक लक्षण या यो मनोसामाजिक या मनो साइकोलोजिकल लक्षणहरू देखा पर्छ। अब अरू थपिएको तनाव मध्येमा चाहिँ अब पहिल्यैदेखि बिरामी भइरहेको मान्छेहरूलाई कसरी हेरचाह गर्ने, कसरी देखभाल गर्ने, कोही बिरामी भइहाल्यो भने अब इमर्जेन्सी रुम नै लाने कि नलाने, लग्यो भने त्यहाँबाट फर्काइदेला, कोही मान्छे बिरामी भएर भर्ती भयो भने पनि भेट्न नजान पाउने, यो सब चिजहरूले पनि कुनै किसिमको मानसिक लक्षणहरू ल्याउँछन्। अब यो सब्सटेन्स युज या लागु पदार्थको कुरा चाहिँ अब अरू समयमा हुने भन्दा अझ बढी यस्तो बेलामा देखिन्छ। मान्छेलाई गाह्रो भयो भने फर्केर गएर अब यो मद्यपान, धुम्रपानहरू गर्ने बानी छ भने यस्तो बेलामा अझ बढी गर्ने सम्भावना हुन्छ नै। अनि अरू देखिने कुराहरू मध्येमा चाहिँ अब यो असामान्य परिस्थिति भयो, धेरै मान्छेहरू बिरामी हुन सक्छन् भनेर अब स्कुलमा, क्याम्पसमा भएकोहरू आफ्नो परिवारमा एकै ठाउँमा गएर बस्नलाई खोजिरहेका हुन्छन् हैन। अनि त्यो भएर अब एउटा सानो स्पेसमा, एउटा सानो ठाउँमा कयौँ समयदेखि नभेटिएको मान्छेहरू पनि एउटा सँगसँगै बस्दाखेरि अनेक किसिमको भावनाहरू अनि व्यवहारहरू देखिन थाल्छन्, जसमा चाहिँ यो दुराचार अनि उपेक्षा यिनीहरू बढ्ने सम्भावना चाहिँ जहिले पनि बढेकै हुन्छ। अनि हामीले अब देखिरहेछौँ यस संसार अब यो विभिन्न किसिमको घरेलु हिंसा अनि यो अब्युज नेग्लेक्टहरू बढिरहेको
भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि मानसिक लक्षणहरू अझ बढ्ने भयो। अनि अरू अब ग्रिफ भन्ने कुरा चाहिँ अब एकदमै मानव नेचरमा चाहिँ एकदम एकदम युनिभर्सल कुरा हो। यसमा कयौँ हिसाबले हामीले गुमाइरहेको चिजहरूमा हामीले शोक मनाउँछौँ। कहिले त अब मान्छे बिरामी भएकोमा शोक मनाउँछौँ, कहिले मान्छे गएकोमा शोक मनाउँछौँ। अनि त्यसै अनुसार अब कयौँ चिजहरू जागिर गुमाइएको छ या कसैको सम्बन्ध गुमाइएको छ भने त्यसमा पनि शोक भइरहेको हुन्छ। अनि त्यो पनि एउटा कमन खालको यो मानसिक लक्षणहरू हुने भयो। अब यिनीहरू चाहिँ अब कारणहरू भए। अब यिनीहरूमा चाहिँ सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ तनाव या किन पुश द स्लाइड। अनि यो तनाव भनेको चाहिँ अब जसलाई अब अङ्ग्रेजीमा स्ट्रेस भन्न मिल्छ होइन, यो एकदमै साधारण कुरा भयो। तनाव तपाईँलाई तनाव भन्ने कुरा खास चाहिन्छ। तनाव भएन भने तपाईँलाई अलिकति डर भएन भने तपाईँ हात धुन जानुहुन्न होला या सामाजिक दूरी मेन्टेन गर्नुहुन्न होला। त्यही भएर तनाव चाहिँ अब सबभन्दा चाहिने चिजमा भयो। तर यही तनाव चाहिँ अब यस्तो परिस्थितिमा, यस्तो यो लामो लम्बिएको महामारीको परिस्थितिमा अझ बढ्ने सम्भावना जहिले पनि हुन्छ। अनि तिनीहरू चाहिँ अब पहिचान गर्नु जरुरी छ। अनि कति कुराहरू चाहिँ अब अधिकांश कुराहरू चाहिँ एकदमै नर्मल हो भनेर पनि सोच्नुपर्छ, एकदम स्वाभाविक हो भनेर। अब तनाव भएको बेलामा हुन सक्ने लक्षणहरू के भयो त? सबभन्दा कमन कुरा त हामीले भन्यो नि, यो डर, भय, त्रास, अत्यास, यो चाहिँ अब न्युज सुन्दाखेरि नै अनि या वरिपरि आफ्नो समुदायमा कसैलाई केही भएको हिसाबले यो डर चाहिँ एकदम कमन हुन्छ। त्यसै गरेर अब यो लामो भयो अनि त्यसपछि अब अनेक किसिमका सम्बन्धका गाह्रापनहरू भए, तिनीहरूले गर्दाखेरि चिडचिडापन, अनि कसैलाई तपाईँले देख्नु होला यो बढ्ने या एक्कासी रिसाउने या जङ्गिने, झर्किने। अनि यो चिजहरू चाहिँ यो जति लामो हुँदै गयो, आफ्नो रुटिनहरू जति मिस हुँदै गए, अनि त्यसमा बढिरहेको भावनाहरू मध्येमा भयो। अब यो यस्तो परिस्थितिमा अब तपाईको दिमागले या सोच अनि विचारहरू पनि अलि बढी उल्टो खालको या नकारात्मक खालको बढी सोच्ने सम्भावना हुन्छ। अब त्यसमा चाहिँ मैले यो अङ्ग्रेजी नेपाली सँगसँगै गरेको छु। यसलाई चाहिँ अब कग्निटिभ या संज्ञानात्मक कुराहरू भन्छन्। जस्तो ध्रुवीकरण भनेको कस्तो हो भन्दाखेरि अब तपाईले कि त एक थरीको एउटा अन्तिम चुली जस्तो सोच्ने होइन, कि एकदमै मलाई कोभिड-19 ले केही पनि हुँदैन भनेर एकतिर सोच्ने, या मलाई चाहिँ अब कोभिड-19 ले अब लग्यो या मेरो परिवारलाई चाहिँ अब यो कुनै पनि हिसाबले यो बस्ने भएन भनेर अब यसलाई चाहिँ अब अङ्ग्रेजीमा ब्ल्याक एन्ड व्हाइट थिङ्किङ या एउटा ध्रुवलाई मात्र सोचिराख्ने अनि मध्यमार्गमा सोच्नलाई कमी हुने भन्ने लक्षणहरूमा भन्छौँ। त्यसै गरी चाहिँ अब यो बिना सोच भने अब क्याटास्ट्रोफाइजेसन हो। यो चाहिँ कस्तो भन्दाखेरि अब तिलको पहाड बनाउने जस्तो, तपाईलाई धेरै स्ट्रेस भइरहेछ भने सबभन्दा एक्सट्रिममा सबभन्दा गाह्रो हुन सक्ने सोच चाहिँ दिमागमा आइ नै हाल्छ। जस्तो अब ल अब केही गरी अब यस्तो बेलामा मलाई इमर्जेन्सी रुमै जानु पर्यो, म त अब गाडीमा चढ्ने बित्तिकै मेरो त एक्सिडेन्ट हुने भयो भन्ने जस्तो अन्तिम या पराकाष्ठको सोचहरू चाहिँ अलिक स्वाभाविक हिसाबले आउन जान्छ। त्यसै गरी अब अरू कग्निटिभ कुराहरूमा चाहिँ अब होइन यो सबै दोष मैले गर्दाखेरि नै भयो, यो कोभिड-19 मेरो परिवारलाई कसैलाई लागिहाल्यो भने मेरै कारणले लागेको हो भन्ने जस्तो कुराहरू चाहिँ अब पर्सनलाइजेसन हो। अनि अर्को चाहिँ अब यो यस्तो सङ्कटको बेलामा अब हाम्रो टेन्डेन्सी हुन्छ कि के गरी अरूलाई ब्लेम गर्यो भने, अरूलाई दोष लगायो भने या अरूलाई स्केपगोट बनायो भने म चाहिँ अलि सजिलोमा पर्छु कि भनेर यो यस्तो खालको लक्षणहरू पनि बढी देखिन्छ यस्तो सङ्कटको समयमा। अब तपाईले एकदमै साधारणतया आफूले देख्ने लक्षणहरूमा चाहिँ एउटा यो फिजिकल सिम्पटमहरू तपाईँले थाहा पाउनुहुन्छ, शरीरमा कस्तो भइरहेछ भनेर। अनि तनाव बढिरहेको बेलामा हामीलाई मुटुको धड्कन बढ्ने, छाती गाह्रो भएर आउने, सास फेर्न गाह्रो भएर आउने, टाउको दुख्ने, यो मांसपेशीहरू अप्ठ्यारो भएर दुखेर आउने, यस्ता अनेक किसिमका शारीरिक लक्षणहरू चाहिँ सानो
तिनो स्ट्रेसमा भइ नै एकदमै स्वाभाविक रूपले हुन जान्छ। अनि यस्तो अब यो कोभिड-19 जस्तो स्ट्रेसमा मैले कयौँ मान्छेहरूबाट यो सुनिरहेको छु कि पहिला यी नहुने कुराहरू मध्येमा अलिक बढेको कुराहरू चाहिँ आफूले भान महसुस गर्ने कुरा चाहिँ यो शारीरिक यो अप्ठ्यारोपनहरू हो। अनि त्यसै गरी अब यो बिहेभियरमा या व्यावहारिक हिसाबले पनि लक्षणहरू अझ बढ्ने सम्भावना हुन्छ यसमा। अब योभन्दा अगाडिको स्लाइडमा पनि भनेको थिएँ होइन, यो मान्छेहरूलाई एकदम गाह्रो भयो भने सबभन्दा सजिलो केबाट हुन्छ, जसले गर्दाखेरि अरू चिजहरू बिर्सौँ भनेर मादक पदार्थको सेवन गर्न थाल्ने सम्भावना बढ्छ। अनि त्यसै अनुसार अब यो लगातार भइरह्यो भने अनि दुर्व्यसनमा परिणत हुन्छ। त्यसै गरेर अब यो अरू व्यावहारिक कुराहरूमा चाहिँ आफ्नो आफ्नो पहिलाको बानी कस्तो छ हैन, पहिला अब कुनै गाह्रो किसिमको समस्या पर्यो भने परिहार गर्ने, यसलाई लुकेर बस्ने या भाग्ने समस्याबाट, त्यस्तो कुराहरू चाहिँ तपाईले देख्न थाल्नुहुन्छ होला भने अब मलाई यो अब योसँग केही मतलब नराखे हुन्थ्यो, मलाई केही गर्नु छैन, म त अब बरु एक्लै बस्छु, यस्तो खालको अभोइडेन्सको व्यवहारहरू देखिन्छ। अनि कति अरू मान्छेहरू चाहिँ अब पहिलाकै यस्तै यो तनावको बेलामा कम्पल्सिभली या एकदम बाध्यता हिसाबले चाहिँ कुनै कुराहरू घरिघरि सोचेको गर्ने भने अब जस्तो अब ल अब यो अब कुनै न्युज सुन्यो, यहाँ चाहिँ अब हाम्रै एरियामा यहाँ मान्छे मरेको अलिक बढी देखायो भनेपछि त्यो सम्बन्धित सबै न्युजहरू खोजेर अनि त्यसको अन्तिम टुप्पोसम्म म पुग्छु नि भनेर त्यसैमा घोरिराख्ने, त्यस्तो खालको कम्पल्सिभ बिहेभियरहरू पनि यस्तै तनावहरूमा आउँछ। अब यिनीहरू चाहिँ अब धेरै यसो नर्मल रियाक्सनहरू भए होइन। अनि अब यो चाहिँ मैले अब यो यसमा धेरै विस्तृत हिसाबले म जाँदिनँ होइन, तर यो यिनीहरू चाहिँ मनोरोगहरू भए। मनोरोग र यो लक्षण अगाडि भनेको लक्षणमा चाहिँ फरक, सबभन्दा ठुलो फरक के हो भन्दाखेरि अब यो मनोरोगमा चाहिँ अब धेरै लक्षणहरू, उस्तै खालको लक्षणहरू जोडिएर एकसाथै आउँछन्। अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यसले कुनै किसिमको कार्यदक्षता या सम्बन्ध दक्षता या अरू किसिमको फङ्सनिङमा चाहिँ त्यसले सिधा प्रभाव पार्छ। अब तपाईलाई अब एङ्जाइटी या चिन्ता भयो, चिन्ता भएर तपाईँ धेरै सोच्नुभयो अनि तपाईँलाई मुटु ढुकढुकी भयो, तर तपाईँले तैपनि आफ्नो सम्बन्ध, आफ्नो गर्नुपर्ने घरको कामहरू सबै गरिराख्नु भएको छ भने त्यो चाहिँ मनोरोग हुने सम्भावना कम हो। त्यो चाहिँ अब नर्मलाइज यो लक्षणहरू मध्येमा पर्यो। तर यही चिज चाहिँ अब रहिरह्यो, तपाईँले अब गर्नुपर्ने आफ्नो निर्वाह गर्नुपर्ने यो रोलहरू अनि रेस्पोन्सिबिलिटीहरू तपाईँले घटाउनु भयो भने अनि त्यो चाहिँ अब डिसअर्डर भयो। अनि त्यसमा चाहिँ अब सबभन्दा कमन यस्तो कोभिड-19 या कुनै पनि यस्तो महामारीमा देखिने कुराहरू चाहिँ यिनीहरू 3-4वटा नै कमन हुन्छन्। एङ्जाइटी डिसअर्डर, डिप्रेसन जुन अवसाद हो, अब अवसादमा अनेक विशेष लक्षणहरू हुन्छन्, तिनीहरू अब कयौँ लक्षणहरूको हिसाबले चाहिँ अब मनोरोग विशेषज्ञहरूले डायग्नोस गर्छन् होइन। अनि तर यही चिज लामो भयो भने डिप्रेसन हुने चान्स बढ्ने भयो। अनि अब पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर या आघात जुन भन्छ, त्यो चाहिँ अब नजिकको कोही मान्छेलाई कसरी पर्यो या आफैलाई कसरी पर्यो, अनि त्यो चिजले गर्दाखेरि कयौँ सम्बद्ध लक्षणहरू बढ्दै गएपछि अनि त्यसले फेरि कार्यदक्षतामा कमी ल्याएको छ भने अनि त्यसअनुसार चाहिँ अब यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर हुने भयो। अब अरू कयौँ मनोरोगहरू पनि यस्तो बेलामा आउँछन् जुन चाहिँ अब कम सामान्य हिसाबले छन्। अनि अहिलेको यो टकको हिसाबले चाहिँ त्यो स्कोपभन्दा अलिकति अलिक छुट्टै गरेर कुरा गर्नुपर्ने विस्तृत टपिकमा पर्छ। अब मेरो यो लास्ट स्लाइड हो, यसमा चाहिँ खास अब यस्तो भयो भने गर्ने के त। अब कोभिड-19 हामीले भन्यो होइन, अब सबैले आश गरिरहेको थियौँ, अब यो कयौँ हिसाबले हामीले आफूले गर्न सक्ने सबै हिसाबले बेस्ट गरिरहेछौँ होइन। सामाजिक दूरी मेन्टेन गरिरहेछौँ, यो सफाइमा ध्यान दिइरहेछौँ, सबै छोड्नुपर्ने कुराहरू छोडिरहेछौँ, तैपनि किन गइरहेको छैन। अब यो अहिले अब यसो अमेरिकामै भएको अनुभवको हिसाबले अब 6-8 हप्ता लहरै भइसक्यो, तैपनि गएको छैन होइन। तर एउटा कुरा त हामीलाई अब त्यो अन्योल छ, त्यो अनिश्चितता छ, कहिले जान्छ भनेर होइन। तर आफूले गर्न सक्ने अनि गर्नुपर्ने कुराहरूमा चाहिँ
कायम राख्नुपर्ने उत्तिकै जरुरी छ। अब सबभन्दा इम्पोर्टेन्ट त पहिला पनि भन्नुभएको थियो यो इन्फर्मेसन कहाँबाट पाउने स्रोत चाहिँ अब कुन चाहिँ भरपर्दो हो। अब हेर्नु भयो भने अब दिनमा अब कयौँ हजारौँ लाखौँको तुलनामा यस्तो एकदम चाहिने कुरा भनेर न्युज मिडियामा आइरहने रहन्छन् होइन। आफूले छान्ने बेलामा चाहिँ कुन चाहिँ छान्ने। अब अहिलेसम्म कोभिड-19 को बारेमा सबभन्दा भरपर्दो भनेर भनिएको चाहिँ अब CDC अनि WHO को साइडबाट भएको सूचनालाई मानिन्छ होइन। अनि अर्को त अब अघि मैले भने जसरी हाम्रो दिमाग चाहिँ जहिले पनि नेगेटिभ कुरामा सजिलोसँग जान्छ, सबभन्दा उल्टो भएको या सबभन्दा सनसनीखेज भएको समाचारहरूतिर चाहिँ सुन्नतिर हाम्रो दिमाग अलिक बायस्ड हुन्छ। अनि त्यो हिसाबले एकदमै जरुरी छ कि हामीले समाचार चाहिँ एकदम कम समय सुन्ने या छुट्याएर राख्ने या 4-5 मिनटको लागि दिनमा छुट्याएर राख्ने या कोही आफूले भरपर्दो मान्छेसँग एकजनालाई मात्र घरमा समाचार सुन्न लाउने अनि त्यसबाट समाचार टिप्ने चाहिँ त्यसले मात्र पनि कयौँ मानसिक लक्षणहरू can you get back? त्यो चाहिँ अब इन्फर्मेसन Can you go ahead? Yes. त्यो एकदम जरुरी छ यो सामना गर्नलाई, विशेष गरेर मानसिक लक्षणहरू घटाउने हिसाबले। अर्को अब यो एकदमै जरुरी कुराहरू यही हो कि हामी कोभिड-19 भन्दा अगाडि आफ्नो बेसिक निड्स या आधारभूत आवश्यकता कुराहरू आफ्नो नियमितताको हिसाबले जति सक्दो गरिरहेका थियौँ। अब यो कोभिड-19 आएपछि कयौँ किसिमका अन्यलहरू आए। मैले अब यो अहिले यसपछि के गर्ने, यो समयमा यो नगर्दाखेरि मैले के गुमाइरहेको छु कि यो बढी पो गरे कि या स्ट्रक्चरहरू हराएर आफ्नो आधारभूत आवश्यकता कुराहरू पनि कम गर्ने खालको अहिले बढी भइरहेको हुन्छ। त्यसमा चाहिँ अब आफूले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ अब खाना खाइराख्ने समयमा यो पानी बढी पिउने अरू समयभन्दा, अनि त्यसपछि अब यो निन्द्राको लागि नियमितता चाहिँ कुन समयमा एक्ज्याक्टली कुन समयमा सुत्न खोज्ने अनि उठ्न खोज्ने यो चिजलाई चाहिँ मेन्टेन गरिराख्न आफ्नो सत प्रयास हुनुपर्छ। अब अर्को सबभन्दा मैले देखेको चाहिँ गाह्रो हामी सबैलाई भएको, तर नियमितता दिन सक्यो भने सबभन्दा फाइदा हुन सक्ने अनि सबभन्दा सजिलो हुन सक्ने काम चाहिँ सूची बनाउने। आफूले पहिला आफूलाई भइरहेको नियमितता सँगसँगैको प्यारललमा सूची बनाउन सकेको राम्रो हो। नभए अहिले आफूले गर्न सक्ने कुराहरू के हो, समयअनुसार नै ल यो 8 बजे यो गर्ने, यो 10 बजे यो गर्ने, बुवा आमालाई यो गराउन खोज्ने अनि बालबच्चाले यो गराउन खोज्ने भनेर तपाईले गर्न सक्नुभयो भने धेरै किसिमको तनावहरू चाहिँ घट्छ। अब हामी सबैमा ल अब यस्तो लकडाउनमा छौँ अनि अब कहीँ पनि बाहिर जान पाउँदैनौँ भनेर केही पनि नगरिकनै ल अब यो सकि नै हाल्छ भनेर कुर्नुभन्दा आफूले इङ्गेज हुन सक्ने कुराहरू चाहिँ घर कोठा बारीमा गर्न सक्ने कुराहरूको सूची बनाउने। अनि अब एकदम जरुरी कुरा चाहिँ अब फिजिकल एक्सर्साइज या व्यायाम चाहिँ गरि नै राख्नुपर्छ। अब यो अनिश्चितता भनेको अब कसैलाई सबैको आफ्नो आफ्नो भनाइ अनि वर्णन अनि डिस्क्रिप्सन होला है, तर अनिश्चितता आत्मसात गर्नलाई त्यति सजिलोसँग आउँदैन। धेरै यो कग्निटिभ कुराहरू या संज्ञानात्मक कुराहरू मैले अघि भने जुन चाहिँ हामीले आफ्नो विचार चाहिँ या सोच या भावनाहरू कसरी गइरहेछ तिनीहरूलाई अवलोकन गर्न सक्यो, मूल्याङ्कन गर्न सक्यो या विभिन्न हिसाबले हेर्न सक्यो भने चाहिँ तिनीहरूबाट नै समस्या पहिचान गरेर ल मैले चाहिँ यसको चाहिँ अल्टरनेटिभ या यसको चाहिँ विकल्प भावना सोच यो हुन सक्छ भनेर त्यसरी बानी पारेको छ या कहीँबाट सिकेको छ भने त्यसले अनिश्चितता आत्मसात गर्नलाई सजिलो पार्छ। अर्को कुरा चाहिँ अब यो माइन्डफुलनेस मेडिटेसन भनेर भन्छ या सचेत ध्यान, तिनीहरूमा यो अनिश्चिततालाई कसरी आत्मसात गर्ने भन्ने कुराहरू चाहिँ एकदम प्र्याक्टिस मोडलमा एकदम यो प्र्याक्टिकल हिसाबले चाहिँ अब सिकाउने कयौँ प्रविधिहरू हुन्छन्। अब
त्यो एउटा चाहिँ एकदमै सजिलो पार्न सक्ने सहज पार्न सक्ने एउटा विधि भयो। अर्को अब ठुलो कुरा त यो कम्युनिटीमा या समुदायमा आफू को त आफू केले बनेको हो, आफू कोसँग जोडिएको छ, आफ्नो सबभन्दा भ्याल्युज मूल्य मान्यताहरू के हुन् तिनीहरूलाई फेरि फर्केर हेर्न सक्यो। अनि त्यसपछि अब आफ्नो परिवार या आफ्नो कम्युनिटीसँग चाहिँ विभिन्न विधिबाट भने फोनबाट सम्पर्कमा रहिराख्यो, अरूलाई मद्दत गर्न खोज्यो, अरूसँग मद्दत लिन सक्यो भने चाहिँ त्यसले सबभन्दा आफ्नो आफूलाई चाहिँ मन दरो राख्न मद्दत पार्छ। अनि यो रिसिलियन्स भन्छौँ भने लामो समयसम्म यो कोभिड-19सँग लड्न सक्ने जुदाहरू पनि दिन्छ। अब यिनीहरू सबैभन्दा अब यिनीहरू यतिकै आफूले गर्न नसकिरहेको बेलामा या तपाईको कार्यदक्षता या फङ्सनिङ एकदम घटिरहेको छ भने अनि त्यसपछि चाहिँ अब यो काउन्सलिङ अनि साइकोलोजिस्ट साइकाट्रिस्टहरूलाई कन्ट्याक्ट गर्नुपर्छ। अनि तिनीहरूमा चाहिँ अब यो धेरै डिटेलको कुराहरू छन् हैन, तर तपाईले त्यही बुझ्नु सक्नु पर्यो कि यो आफूलाई लहर जति गर्दाखेरि पनि चलिरहेको छैन भने अनि त्यसपछि परामर्शको लागि आफूले मद्दत माग्नुपर्छ। अब यो नेक्स्ट स्लाइडमा चाहिँ मैले यो 2-3 रिसोर्सहरू बनाएको छु जुन अब तपाईले इन्टरनेटभरि अब देख्न सक्नुहुन्छ नै। तर पहिलो यो बायाँ साइडमा भएको चाहिँ अब हाम्रो बुद्धिस्ट कम्युनिटी अफ ह्यारिसबर्गवाला आई थिङ्क यो फेसबुक पेजमा पनि यो हालिएको छ है। यो चाहिँ अब 15-20 जना अमेरिकाका साइकाट्रिस्ट अनि साइकोलोजिस्टहरू मिलेर एउटा यो निशुल्क परामर्श सेवा खोलेको छ हैन। त्यसमा म पनि छु हैन। अनि यो फोन नम्बरमा तपाईले फोन गर्नुभयो भने सकभर त्यही दिनमा उत्तर पाउने गरी अनि एउटा काउन्सलिङ सेसन हुन्छ। अनि त्यसपछि अब कुनै किसिमको यो परामर्शको हिसाबले के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छलफल गरिन्छ अनि कयौं रिसोर्सहरू दिइन्छ हैन। यो चाहिँ अब लगातारको सेवा हैन, तर एक या बढी से बढी 2 पटकसम्म यो सुझाव दिने ठाउँ हो। अर्को अब यो चाहिँ एकदमै प्रयोग भएको यो दायाँ साइडमा चाहिँ अब डिजास्टर डिस्ट्रेस हेल्पलाइन जहाँ चाहिँ मल्टिलिङ्गुअल सर्भिस हो। त्यही भएर मैले एक्ज्याक्टली त बुझेको छैन, तर नेपाली भाषामा पनि हुनुपर्ने हो है। यसमा पनि अब डिस्ट्रेसको हिसाबले तपाईलाई एकदमै परामर्श लिनु पर्यो भने यो ठाउँमा फोन गर्न सक्नुहुनेछ। अर्को चाहिँ अब यो विशेष गरेर यो नेसनल सुसाइड प्रिभेन्सन लाइन चाहिँ अब आत्महत्याको बारेमा भयो। अब मैले आज भन्न खोजेको कुराहरू यति नै हुन्। धन्यवाद। धन्यवाद डाक्टर यादव। सो अब हामीले प्रस्तुति को सबै विषयहरू सम्बन्धी कुरा गरिसक्यौं। अब हामी प्रश्नोत्तरतिर लाग्छौं। मैले यो हाम्रो त्यो टेस्टिङ सम्बन्धीको स्लाइड चाहिँ हालिराख्छु सो द्याट सबैजनाले त्यो नम्बरहरू टिप्न सकुन्। अल्सो हाम्रो यो रेकर्ड भइरहेको छ, सो यसको युट्युब पनि जान्छ र म विनयजीसँग हाम्रो डाक्टर यादवले सेयर गर्नुभएको मेन्टल हेल्थ रिसोर्सेस र अहिले यो सबै टेस्टिङ गर्ने ठाउँहरूको नम्बरहरू पनि उहाँलाई दिन्छु, उहाँले फेसबुकमा हालिदिनुहुन्छ। अब हामी प्रश्नोत्तरतिर लाग्छौँ। हामीसँग अहिले डाक्टर यादव, डाक्टर अधिकारी, डाक्टर बन्जारा, डाक्टर मेगन मेन्डेज मिलर र डाक्टर तनुजा देवराज हुनुहुन्छ। हामी प्रश्नोत्तरतिर लागौँ। अब कसैको छ केही प्रश्नहरू? हेलो, म विश्व। प्रश्न भन्दा पनि हाम्रो न्युजमा आए अनुसार एउटा अर्जेन्ट केयर ह्यारिसबर्गमा र राइटेडमा पनि टेस्टिङ सेन्टर टेस्टिङ अवेलेबल छ भनेको सुनेको थिएँ, रिसेन्ट न्युज। If that is true, could you please add that in the list? This is true. हामीले पनि राइट एड र अरू अर्जेन्ट केयरमा टेस्टिङ छ भनेर सुनेको थियौँ। तर यसको बारेमा हामीले फोन पनि गरेर सोधेको थियौँ अनि उनीहरूले चाहिँ सेल्फ टेस्टिङ गरेको भएर हामीलाई त्यति धेरै इन्फर्मेसन थाहा नभएको भएर हामीले त्यो सेयर नगर्नु खोजेको हो। किनभने त्यसको बारेमा मैले अझै पत्ता लगाउन खोज्छु र केही additional information भयो भने चाहिँ म त्यति बेला शेयर गर्छु। Thank you.
अरु केही प्रश्नहरू छ मानसिक समस्याहरू सम्बन्धी यो टेस्टिङ सम्बन्धी ओके साथीहरु कोही बोल्नु भएन फेरि म एउटा यो सोध्नु पर्यो जस्तै अहिले अब टक भइराखेको छ कि येलो फेजमा जाने भनेर जोनमा हैन त्यसमा हामीले प्रिकसन्स लिनुपर्ने के हुन्छ होला जस्तै सपोजिङ if Dauphin and Lebanon decide to go on the 15th, go to yellow. हामीले अरु के जान्न पर्ने कुराहरु anything that we need to know as a patient या त publicly के जान्न पर्ने हुन्छ होला होशियारी हुनु पर्ने extra careful हुन्छ म यो क्वेशन डाक्टर बन्जारालाई दिन चाहन्छु उहाँले आन्सर गर्न सक्नुहुन्छ होला No, म चाहिँ रश्मि बन्जारी येलो फेजमा जानको लागि अरु सबै सेफ्टी प्रिकसन्सहरु हामीले जुन चाहिँ लिइराखेको छौं त्यो सबै नै कन्टिन्यू नै गर्नुपर्छ येलो फेजको लागि अहिलेसम्म स्कुलहरु हेल्थ बन्द नै छ र बन्द नै हुनेछ चाइल्ड केयरहरु चाहिँ खुल्न सक्ने छ तर त्यो सेफ्टी अर्डर्सहरु जुन छ फलो नै गर्नुपर्छ मेडिसिन भिजिट्सहरु कन्टिन्यू हुन्छ बिजनेसेसहरुमा कोही लाइक इन पर्सन कम्युनिकेसन पनि हुन्छ र त्यसको लागि पनि स्ट्यान्डर्ड प्रिकसन्सहरु छ त्यो सबै चाहिँ फलो नै गर्नुपर्ने हुन्छ अहिले हामीले जुन सेफ्टी प्रिकसन्सहरु सामाजिक दूरी मेन्टेन गरिराखेको छौं त्यो चाहिँ सकेसम्म गर्नु नै पर्ने र लार्ज ग्यादरिङहरु 10 जना भन्दा बढी मान्छेहरु ग्यादरिङ सबै चाहिँ गर्नु हुँदैन मेरो सोर्स पनि राख्नु भएको छ तपाईको स्वर अलिकति भोइस अलिकति ब्रेक भयो सो म I'll just repeat it उहाँले चाहिँ के विश्वजीको क्वेशन चाहिँ अब हामी येलो जोनतिर लाग्दै छौं र त्यति बेला चाहिँ हामीले कस्तो खालको प्रिकसन्सहरु लिनुपर्ने हुन्छ भनेर सोध्नु भयो र डाक्टर बन्जाराले चाहिँ भन्नुभयो कि जुन चाहिँ हामीले अहिले गरिरहेको छौं अहिले रेड जोनमा जुन चाहिँ हामीले गरिरहेको छौं मास्क लगाउने अलग्गै बस्ने सेल्फ आइसोलेसन जुन चाहिँ हामीले सबै पहिला गरेको जस्तै कन्टिन्यू नै गरिराख्नु पर्ने हुन्छ किनभने स्कुलहरु र अरु बिजनेसेसहरु पनि बन्द नै हुन्छ एकदमै आवश्यक बिजनेसेस अनि चाइल्ड केयर त्यस्तोहरु मात्रै खुल्ने हुन्छ त्यसैकारण हामीले अहिले जुन चाहिँ रेड जोनमा हामीले जुन चाहिँ प्रिकसनरी मेजर्सहरु गरिरहेको छौं जुन चाहिँ हामीले टाढा बस्ने मास्क लगाउने यस्तो गरिरहेको छौं त्यो निरन्तर रूपमा गरि नै राख्नुपर्ने हुन्छ येलो जोनमा पनि हजुर येलो जोनमा जाँदाखेरि जस्ट इन केस सडन स्पाइक भयो भने आर द हस्पिटल सिस्टम्स UPMC हर्सी Pinnack sorry and then Geisinger are we all prepared to take care of the just in case there is a sudden spike in numbers म यो क्वेशन डाक्टर विश्वजीले सोध्नु भएको छ कि येलो जोनमा जाँदाखेरि गएपछि फेरि कोभिड-19 को संक्रमण भएको व्यक्तिहरुको संख्या बढ्यो भने चाहिँ अस्पतालहरु त्यसको लागि तयार छ कि छैन भनेर अनि यो प्रश्न चाहिँ म डाक्टर अधिकारीलाई दिन चाहन्छु नमस्कार सुनिदैछ हैन हजुर अब यो प्रश्न चाहिँ मलाई भन्दा सान्दर्भिक चाहिँ हर्सीको जुन पनि साथीहरु हुनुहुन्छ उहाँहरुले अलि बेटर जान्नु पर्ने हो तर एज फार एज हामी गाइसिङ्गर चाहिँ हस्पिटल कन्सर्न छ हाम्रो अघि मात्रै मिटिङ भएको थियो तर त्यसमा चाहिँ यदि सर्ज भयो भनेदेखि र कुन हिसाबले हुन्छ र त्यसलाई कसरी हामी प्रिपेयर छौं कि छैनौं भन्ने हिसाबमा चाहिँ अहिलेको परिस्थिति हेरेर हामी प्रिपेयर्ड नै छौं कोअर्डिनेसनहरु हुँदै छ
तर कति सर्ज हुन्छ र कुन हिसाबले जान्छ भन्ने कुरो चाहिँ टाइमले मात्रै बताउँछ। त्यही भएर हाम्रोपट्टिबाट एज फार एज पोसिबल अब अहिले केसहरू कम भएर गइरहेका छन्, हस्पिटलमा कम पहिलाको भन्दा अलिकति कमै छ केसेसहरू र कम भएर जान्छ भन्ने कुरा एकतिर छ भने अर्कोतिर अब यो लकडाउनलाई चाहिँ स्टेप वाइज खोलेर लगेपछि बढेर जान्छ कि भन्ने एउटा त्रास त छँदैछ। त्यो हुँदा पनि यसलाई चाहिँ हामीहरूले सिचुएसनले मोनिटर गरेर अगाडि बढ्ने भनेर कुरा गरेका छ र सो आई थिङ्क एज फार एज गाइसिङ्गर इज कन्सर्न प्रोबेबली हामी त्यो कुराहरू सोचिराखेका छौँ। हाम्रो मेडिकल डाइरेक्टर पनि हुनुहुन्थ्यो, अहिले लाइनमा सायद गइसक्नु भयो होला, नभए आई थिङ्क सी वुड बी द बेस्ट पर्सन टु आन्सर। तर पनि सो फार वी आर प्रिपेयर्ड। अब हर्सीबाट के छ, युपिएफसीमा के छ, त्यो चाहिँ कुरा म भन्न सक्दिनँ। We can't hear you. फेरि मै सोधौँ? I'm sorry, म त म्युट मा रहेछु. So Megan, I'm going to ask you to answer that on behalf of Hershey Med Center. So Bishwaji had a question that, you know, if we do go into the yellow zone and if there and after that, if there's a sudden surge, are like health centers prepared for that, and how are they preparing, and all of that. And Dr. Adhikari just answered on behalf of Geisinger. So if you're able to take that question for Hershey Med. Sure. There's actually daily meetings between people that are serving in the hospital, taking care of COVID patients. So that involves Dr. Devaraj and my departments. And we talk every day about the numbers and how we're responding, new updates within the Med Center. And so basically adjusting daily to keep our resources up above and to stay very proactive to serve our community. And I know that Pinnacle has made similar type measures. So I really applaud all three of our health systems in the area. I think we've done an amazing job doing what we can to serve our communities and be very responsive to the daily, you know, developments that come with COVID. Okay, thank you. Thank you. Could somebody translate that? Aditi can translate. So yeah, I guess हामीले सकेसम्म तयारी गर्दैछौँ र हामी तीनैजना गाइसिङ्गर, युपिएमसी र हर्सी मेड सेन्टरले अहिलेसम्म कोभिड-19 लागेको बिमारीहरूलाई धेरै राम्ररी जाँच पनि गर्न सकिरहेको छौँ र यु नो टेस्ट अनि के भन्छ वर्डै आएन त्यो रिकभर पनि गर्न सकिरहेको छौँ। त्यसै कारण आउने दिनहरुमा पनि हामीले यो सर्जको निम्ति प्रिपेयर भएर नै अगाडि बढ्नेछौँ येलो जोन जाँदाखेरि पनि। अब चाहिँ अघि हाम्रो च्याट बक्समा ओमजीले धेरै प्रश्नहरू छ भनेर भन्नु भएको थियो। तपाई अझै लाइनमा हुनुहुन्छ भने तपाईको प्रश्नहरू हामी अहिले लिन सक्छौं। लाइनमा हुनुहुन्न कि के हो? ओमजी लाइनमै हुनुहुन्छ त? ओम म्युटमा हुनुहुन्छ ओमजी। हजुर हजुर गो अहेड। हजुर नमस्ते। नमस्ते। खासै मेरो प्रश्नहरु चाहिँ होइन, ममा केही ग्रुपहरु भलन्टियर गर्छु भनेर चाहिँ यहाँ भाइहरुको मसिनो भाइ बहिनीहरुको समूह आएको थियो। मैले त्यसलाई नकार्न सकिन, तर उहाँहरुले हाम्रो विशेष यी डाक्टर ग्रुपहरुसँग चाहिँ केही प्रश्नहरु राख्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब हाम्रो डाक्टर खेम सरहरु त्यहाँ यसो यहाँ गर्दै गर्नु भएको यो मैले पहिले पनि एटेन्ड गरेको थिएँ। अनि उहाँहरुलाई चाहिँ म एकताल परमिसन माग्छु नि। मैले पहिले तपाईहरुले उहाँहरुलाई कुनै अब त्यस्तो उहाँहरुको के हो म थाहा छैन, तर ब्रेभ भनेर यहाँ मेरोमा आउनु भएको थियो। म यसरी बस्दाखेरि एकताल अब उहाँहरुको नम्बरहरु यताउता दिनु भन्दाखेरि कुनै एउटा परमिसन म पहिले लिन्छु नि त यही समूहमा भनेर चाहिँ भनेको थिएँ। अनि त्यही हो त्यो मेरो खासै प्रश्न त त्यस्तो
डिटेल छैन उहाँहरूको चाहिँ प्रश्न अरे तर जस्ट दे वान्ट्स परमिसन आइम सरी परमिसन चाहिँ के को लागि भलन्टियरहरू गर्नको लागि भन्नुभएको हजुर उहाँहरू भलन्टियर गर्ने तर उहाँहरूले कुनै डक्टरहरूको समूहसँग चाहिँ उहाँहरू चाहिँ कनेक्ट हुने त्यसै कारणले उहाँले डाक्टर खेम सरहरू उहाँहरूसँग चाहिँ एउटा बोल्ने अनुमति हामीलाई एउटा इन्भाइरोमेन्ट बनाइदिनुहोस् न भनेर भन्दै हुन्थ्यो अनि म अरू बेला कनेक्ट नभए पनि यहाँनिर हुन्छ सायद यो त पर्सनल क्वेसन थियो होला र पनि म यहाँ हाम्रो डाक्टर खेम सरलाई पर्मिसन यदि दिनुहुन्छ भने उहाँहरूले सम्पर्क गर्नुहुन्छ अरे भनेर मात्रै ओके ओके आई गट द पोइन्ट ओमजी नमस्कार म डाक्टर अधिकारी बोलेको है हामीहरूले त्यस्तै खालका प्रोग्रामहरू जस्तै हाम्रा मेकानिक्सका साथीहरू भए यता हेरिसबर्गतिर भयो हामीले त्यस्तो खालको एउटा ग्रुप बनाएर हामी बिचबिचमा परामर्श गरिराखेका छौँ के गर्ने कसो गर्ने कसलाई के भएको छ भनेदेखि हामीहरूले के गर्ने भन्ने परामर्शहरू हाम्रा भइरहेका छन् र तपाईहरूको लङ्कास्टरको ग्रुप त्यसरी भएर तपाईहरूले एउटा टाइम निकाल्नुहोस् टाइम निकालेर हामीहरूलाई इन्फर्म गर्नुहोस् मलाई इन्फर्म गर्नुहोस् हाम्रो विनय लुइटेलजी हुनुहुन्छ ओएचआरसीबाट हाम्रो वाइपी सर हुनुहुन्छ विश्वनाथ सर धेरै साथीहरू छन् उहाँहरू कसैलाई पनि कन्ट्याक्ट गर्नुहोस् तपाईले एउटा टाइम फिक्स गरेर हामी बसेर चाहिँ अनि छलफलहरू गर्न एकदमै म एकदम तयार छु हामी सबै बसेर छलफल गरौँला है त हस् थ्यांक यू अब कसैसँग केही प्रश्नहरू छ आज हामीले प्रेजेन्टेसनमा कुराहरू गरेको हजुर हजुर नमस्कार म मेरो सानो एउटा डाक्टर यादवसँग यो जुन मेन्टल हेल्थ सम्बन्धीको पर्सपेक्टिभ उहाँले लिएर आउनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद हामी अगाडि फोनमा पनि गरेका थियौँ अहिलेको सिचुएसन आई थिङ्क यो जुन कोभिड-19 को एउटा महामारी छ अहिले आएर चाहिँ इभेन्चुअली यो एउटा फेज हो जहाँ चाहिँ अलिकति मानसिक तनावले मान्छेहरूलाई धेरै सताइरहेको एउटा फेज पनि मैले मनन गरेको छु र यही विषयमा मेरो उहाँसँग यो सेसन हुनुभन्दा केही दिन अगाडि पनि गफ भएको थियो डाक्टर यादवलाई म अलिकति फेरि एकचोटि हाम्रा जति पनि हामीलाई अवलोकन गर्नुहुने कम्युनिटीका मेम्बर्सहरू हुनुहुन्छ साथीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति प्रस्ट्याइदिनका लागि कुन समयमा उहाँहरूले कल गर्दाखेरि उचित हुन्छ कस्तो खालको सुविधा अलि त्यसलाई एलाबोरेट गरेर कस्तो खालको सुविधाहरू उहाँले लिन सक्नुहुन्छ यदि कुनै व्यक्तिलाई चाहिँ बा मैले कल गर्दाखेरि बा मेरो प्राइभेसी पो मेन्टेन नहुने हो कि भन्ने शङ्काले पो कल गर्नु भएको छैन कि त्यसलाई अलिकति प्रस्ट्याइदिनु हुनका लागि मैले रिक्वेस्ट गरेँ विनयजी अनम्युट गरौँ ए ल विनयजी धेरै धेरै धन्यवाद है यो एकदमै ठुलो हाम्रो समुदायमा यसरी गाह्रो भइरहेको छ हैन अनि यो यति बेला चाहिँ अब हामीले खास रिसोर्सहरू कसरी जुटाउन सक्ने भनेर यो कयौं डाक्टर कम्युनिटीहरूमा प्रयास भइ नै रहेका थिए मैले अघि दिएको एउटा सर्भिस हो है यस्तो अरूहरू पनि छन् हैन म एउटा अर्को सर्भिसमा पनि संलग्न छु जुन चाहिँ त्यति धेरै एक्टिभ छैन हैन तर जस्तो दुई तीनवटा प्रश्नहरू सोध्नुभयो हैन यो कति बेला फोन गर्न सकिन्छ भनेर यो सबै नेपाली भाषीहरूलाई हुने गरी भनेर यो नेपालमा पनि भइरहेको सबैजनालाई सजिलो होस् भनेर हैन कुनै पनि बेलामा फोन गर्न सक्ने अनि फोनमा चाहिँ इमिडिएटली त्यति बेला रियाक्टिभ भएर फोनको उत्तर चाहिँ को व्यवस्था हामीले गर्न अहिले सकेका छैनौँ हैन तर फोनमा मेसेज लिएर अनि त्यसपछि ल उहाँलाई चाहिँ हामी यति बेला फोन गर्छौँ भनेर अनि त्यसपछि अनि एउटा समय दिइरहेका छौँ जुन चाहिँ अब नेपालको मान्छेहरूलाई त्यसरी बढी त्यसरी नै पाएको पर्छ तर अमेरिकामा चाहिँ अब मैले त अब त्यही भन्छु अब दिउँसोको समयमा फोन गर्नुहोस् हैन धेरै मान्छेहरूले एउटा बिहानको यसरी छुट्याएका छन् कि बिहान 2-3 घण्टा र बेलुका 3-4 यस्तै 2-3 घण्टामा चाहिँ रेस्पोन्ड गर्ने भनेर त्यसरी त्यो सिस्टम बनाइएको छ तपाईले अब बेलुका एकदम राति फोन गर्नुभयो अनि त्यसमा मेसेज आयो भने अब त्यो भोलि बिहानको मान्छेले उत्तर दिने भयो
तपाईँले अब दिउँसो गर्नुभयो भने चाहिँ धेरै सम्भावना छ कि त्यही साँझ तपाईँले उत्तर पाउनुहुन्छ। अर्को एकदमै जरुरी कुरा अनि एकदमै हामीले पनि सोचेको कुरा यो चाहिँ मान्छेलाई हिचकिचाहट केले हुन्छ यो अनि प्राइभेसी कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो भने अब सबभन्दा इम्पोर्टेन्ट कुरा हो नि। अनि अब यसलाई ब्यालेन्सको हिसाबले के गरेका छौँ भन्दाखेरि अब केही इन्फर्मेसन त अब त्यो जान्नै पर्छ हामीले पनि होइन, तर आफूले रेकर्डमा राख्दाखेरि चाहिँ एकदम मिनिमल या नगन्य हिसाबले रेकर्डमा राख्ने भने तपाईँको नामको इनिसियल मात्र आफूले राख्ने। अनि तपाईँलाई अब एकदमै यो तपाईँले भन्नुभएको कुराको चाहिँ जड कुरा मात्र या एकदम यो फ्रेमवर्क मात्र त्यहाँ कहीँ एउटा सानो ठाउँमा लेख्ने, जसले गर्दाखेरि चाहिँ अब भोलिपल्ट कसैले फलोअप गर्नु पर्यो भने कमसेकम यो कुरा चाहिँ भएको छ भनेर मात्र थाहा होस् भन्ने हिसाबले एकदमै नगन्य इन्फर्मेसन राख्ने। अनि त्यसपछि अब यो औषधि उपचारको कुरा त यसमा हुँदै भएन, किनभने औषधि उपचार भएपछि अब एउटा त बिरामी र डाक्टर या बिरामी र मनोविशेषज्ञको सम्बन्ध राख्नलाई यो बनाएको सर्भिस नै होइन। यसले चाहिँ यो सङ्कटको बेलामा आकस्मिक क्राइसिसका यो सजेसनहरू कसरी दिने भनेर बनाएको कार्यक्रम हो। अनि त्यही भएर एकदमै छोटकरीमा हामीले ल अब के चाहिँ इन्टरभेन्सनको कुराहरू गऱ्यौँ भनेर अब कुरा चाहिँ जुन मैले अहिलेसम्म सुने अनुसार चाहिँ अब 10-15 मिनटदेखि लिएर आधी घन्टा, कहिलेकाहीँ चाहिँ अब अझ लामो सेसन पनि भएको छ होइन। तर त्यसमा आफूले रेकर्डमा राख्ने बेलामा चाहिँ एकदमै जड सानो भाग मात्रै राखिन्छ। अनि त्यसपछि अब हाम्रो प्लान त अब यो कार्यक्रम सकेपछि त्यो त्यति पनि एकदमै मधुरो राखिएको जुन रेकर्ड छ त्यसलाई पनि अब नाश गर्ने भन्ने प्लान छ। त्यही भएर अब त्योभन्दा अब अरू सजिलो उपाय चाहिँ अब हामीले पनि देखेनौँ होइन। मैले यस्तै कार्यक्रम हर्सी मेडिकल सेन्टरमा मैले लिड गरिरहेको छु अनि यो एम्प्लोइ प्रोग्राममा पनि गरिरहेको छु होइन। अनि त्यसमा पनि त्यही नै सिस्टम हो, किनभने हामीले त्यो पछि सम्बन्ध बनाउने हिसाबले यो गर्न खोजे होइन। सकभर रिसोर्सहरू कसरी पुऱ्याउने अनि त्यति बेला चाहिँ एक सेसन काउन्सिलिङ कसरी गर्ने भनेर हो। त्यही भएर अब यसलाई चाहिँ योभन्दा कम गर्न नजानेको हिसाबले चाहिँ अब हामीले सोचेअनुसार सबभन्दा यो बेस्ट फर्मेट यही नै देखिएको छ। यसले क्वेसनको आन्सर भयो धेरै कुराहरू? हजुर सर, हजुर एकदमै भयो। अब एउटा कुरो त के पनि हो भने यो जुन तपाईँहरूले यो एउटा राम्रो एउटा भोलिन्टियर काम सुरु गर्नुभएको छ, यो त एउटा नेपाली भाषी भएर अङ्ग्रेजी बोल्न कठिनाइ हुने व्यक्तिहरूलाई सहज पुगोस् भनेर पनि हो मैले बुझ्दाखेरि होइन। र प्राइभेसीका कुराहरू तपाईँले प्रष्टीकरण गरिदिइहाल्नु भयो। एउटा भनौँ न एउटा ट्रस्ट इन्भाइरोमेन्टमा पनि हामी चाहिँ सहयोग गर्न सक्छौँ भनेर तपाईँहरूले यो कार्यक्रम ल्याउनु भएको छ। र म पनि यही प्लेटफर्मबाट हाम्रा कम्युनिटीका मातापिता दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो नमानिकन एउटै भाषा बोल्ने भएको कारणले गर्दाखेरि उहाँहरू यो सेवामा र तपाईँहरूलाई यदि त्यो खालको सुविधा सर्भिस चाहिएमा तपाईँहरूले उहाँहरूलाई कल गर्न सक्नुहुन्छ भन्ने सन्देश यहीँबाट म दिन चाहन्छु। अदिति, म डाक्टर अधिकारी एउटा छोटो 1-2 लाइनमा म के भन्न चाहन्छु भनेदेखि अहिले अब हामी यो परिस्थितिमा पुगेका हिसाबले अब कोभिड-19 को टेस्टहरू आइराखेका छन्। प्लाज्मा दिने भन्ने प्रक्रियाहरू चलिरहेका छन्। मान्छेले कसरी दिन सकिन्छ, त्यसले के उपचार गर्छ भन्ने कुराहरू आइरहेका छन्। प्लाज्मा दिनका लागि भनेको ब्लड ट्रान्सफ्युजन जस्तै प्लाज्मा भनेको अर्को त्यो ब्लडबाट निकाल्ने चिज हो। त्यो दिनका लागि पोजिटिभ भएको हुनु पर्यो। हामीहरूले पोजिटिभ पहिला भएर अनि पछाडि गएर एन्टिबडी टेस्टिङहरू गरेर मात्रै त्यो हुन्छ। अब कतिजना हामीहरूलाई चाहिँ टेस्ट गरेर हामी पोजिटिभ निक्लेका छौँ भने हामी कन्ट्याक्टमा आएका छौँ, सायद हामीहरूलाई इन्फेक्सन भएको थियो होला, तर हामी टेस्ट गरेको छैन भने पछाडि गएर हामीहरूले प्लाज्मा दिने कि नदिने भन्ने कुरो चाहिँ टेस्ट नगरी फेरि त्यो कुरा आउँदैन। र अहिले अब यो स्थितिमा पुगेपछि हामीहरूले यदि हामी कोहीसँग कन्ट्याक्ट भएको छ अर्थात् हामीहरूलाई कुनै सिम्पटम्सहरू छ भने हामी बाहिर निक्लेर आउनु पर्यो। अब टेस्ट विशेष गरेर टेस्ट हुन थालेका छन्। अब अहिले त्यो राइटेडमा अघि कुरा आयो, सायद त्यहाँ बिना सिम्पटम्सको चाहिँ मान्छे कोही गयो भनेदेखि टेस्ट गर्न थालेका छन् भने
हल्ला आएको छ। अदितिले अघि नै भनेको छ त्यो कुरो हामी पत्ता गरेर चाहिँ हामी भन्छौँ। यदि त्यस्ता खालको टेस्ट आयो भने हामीहरूले बढीभन्दा बढी मात्रामा गएर टेस्ट गरेर चाहिँ यदि पोजिटिभ भएको रहेछ भनेदेखि सोसल डिस्टेन्सिङहरूलाई ध्यान गरेर हात धुने कुरो ध्यान गरेर हामी रिकभर भयौँ भनेदेखि हामी पछाडि गएर हामी प्लाज्मा दिन सक्छौँ र हाम्रा दाजुभाइहरूको जसलाई जरुरत परेको छ उसलाई हामीहरूले सहायता गर्न सक्छौँ। र हामीहरूले अब चाहिँ कोभिड गइसक्यो, मलाई अलिकति बिमारी भएको थियो, अब त म जाति भएँ भनेर चाहिँ नभनेर बस्नुमा चाहिँ त्यति फाइदा छैन। र यदि त्यस्तोहरू भएको छ भने बरु भरिसके जहाँ हुन सक्छ टेस्ट गरेर पोजिटिभ हो भने अब रिकभर हुन त भइहाल्छ, तर पछाडिको लागि चाहिँ त्यो सहिलो हुन्छ। र तपाईँहरूले खोज्नुहोस् कहाँ हुन सक्छ भने गर्ने हो। आतिनु पर्ने परिस्थिति छैन, अब कम भएर गएको छ। तर जुन खुला गरिन्छ, खुला गर्दाखेरि हामीहरूले एकैचोटि अब लकडाउन खुला भयो भनेर हामीहरूले लापरवाही गरेर चाहिँ यी सोसल डिस्टेन्सिङका कुराहरू भए, हात धुने कुराहरू भएलाई चाहिँ हामीहरूले अझै 2-4 महिना भनौँ न, त्यसलाई हामीहरूले भुलिनु भएन। यो कुरा सबैलाई ध्यान गर्न चाहिँ अनुरोध गर्छु म, है त। त्यति हो मबाट। हुन्छ, धन्यवाद। अरू केही प्रश्नहरू छ? हजुर हजुर, मेरो एउटा डाक्टर ख्यामलाई एउटा सानो यही प्लेटफर्ममा भएका बेला विशेष हाम्रो कम्युनिटीका व्यक्तिहरूलाई एउटा कुरो क्ल्यारिफिकेसन चाहिएको पनि छ र मैले धेरैवटा यस्ता समस्याहरू देखेकाले यो मैले उठाउनै पर्ने भयो। हामी जुन यो कोभिड-19 को एउटा टाइम फेजमा चलिरहेका छौँ, यसको एउटा फेज भएर आइरहेको छ। पहिले अब कोरोना भाइरस आयो अरे भन्ने थियो, त्यस पछाडि अब हाम्रो समाजभित्र हाम्रै समाजका मान्छेहरूलाई पनि देखिन थालेको एउटा फेज थियो। त्यस पछाडि अब 1-2वटा घटना पनि भए। अब अहिले आएर चाहिँ के भइरहेको छ त भन्दाखेरि समाजमा अलिकति जो चाहिँ त्यो भाइरसबाट सङ्क्रमित थियो समाजभित्रै अलिकति डिस्क्रिमिनेटिभ एउटा सिम्टम्सहरू अथवा त्यो खालका नजरहरू देखिरहेका छन्। 1-2वटा कम्प्लेन आएको बेसिसमा म बोलिरहेको छु। मलाई रिपोर्ट गरेका कम्प्लेनहरू अनुसार म यो कुराहरू भनिरहेको छु। र त्यो देखिँदाखेरि मान्छेलाई अझै एउटा डर त्रास पसिरहेको छ। यसलाई एउटा मेडिकल प्रोफेसनलबाट, मेडिकल क्षेत्रबाट पहिले एउटा कोभिड-19ले पोजिटिभ भएको व्यक्ति र ऊ चाहिँ फुल क्वारेन्टिनमा बसेर आफ्नो समयसम्म बस्नुपर्ने समयसम्म बसेर चाहिँ बाहिर आफ्नो नर्मल लाइफमा निस्किँदैछ भने समाजका व्यक्तिहरूले नडराउनु पर्ने कुराहरू के छन्, यसलाई हामीहरूले कसरी लिनुपर्छ, एक अर्कामा कसरी सपोर्ट गर्नुपर्छ भन्ने कुरालाई अलिकति यहाँनिर तपाईँहरूले प्रष्टीकरण गरिदिनु भयो भने सायद अहिले जुन इभन भुटनिस कम्युनिटी हेरिसबर्गमा पनि 1-2वटा त्यस्ता सिचुएसनहरू आइसकेका छन् ममा, त्यसलाई एड्रेस हुन्थ्यो कि भन्ने मेरो एउटा कन्सर्न। सर्वप्रथम जो मान्छे पहिला पोजिटिभ भएर क्वारेन्टाइन भएर बाहिर निक्लिसक्नु भएको छ उहाँहरू धेरै भाग्यशाली हुन्। उहाँहरूले त्यो क्वारेन्टाइनबाट निक्लिसक्नु भयो। अब अहिले उहाँलाई जुन त्यसका बिमारका लक्षणहरू छन् ती सबै गइसकेका छन्। सायद उहाँहरू चाहिँ इम्युन भइसक्नु भयो होला भनेको। अब फेरि अब 100% ग्यारेन्टी त छैन, तर फेरि उहाँहरू सायद सङ्क्रमित हुनुहुन्न होला। हामीहरूलाई त्यसो गर्दाखेरि उहाँहरू चाहिँ सेफ। यदि हामी सङ्क्रमित भएका छैनौँ भने हामी चाहिँ स्टिल डेन्जर जोनमै भयौँ, हामी चाहिँ फेरि पनि सङ्क्रमित हुन सक्ने पर्यौँ। तर जो मान्छे पहिल्यै सङ्क्रमित भइसकेको छ र जाति भएर निक्लिसकेको छ भने ऊ चाहिँ हामीभन्दा सेफ भइसकेको गर्दाखेरि उसलाई कहीँ पनि बाहिर जाँदा ऊ बाहिर निक्लेर आउँदा अब जुन सोसल डिस्टेन्सिङहरू छन्, जुन लकडाउनका प्रक्रियाहरू छन्, ती त सबैलाई वेदर उसले जाति भएर निक्लेको होस् या ननिक्लियोस् सबैलाई त्यो लागु नै हुन्छ। त्यो हामीहरूले फलो गर्नै पर्ने हुन्छ। तर हामीभन्दा बढी सेफ चाहिँ बरु ऊ मान्छे होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने उसले त त्यो कुरा भोगिसकेको छ, त्योबाट जाति भएर निक्लिसकेको छ र उसले चाहिँ यो मान्छेलाई कोरोना भाइरस भएको थियो, यो मान्छेसँग हामीहरूले बात मार्दा अर्थात् त्यो मान्छेलाई गर्दाखेरि चाहिँ सर्छ होला भन्नु चाहिँ हामीले त्यसो भएर डराउनु पर्दैन जस्तो मलाई लाग्छ। अब हामी यो कोरोना भाइरसबाट हाम्रो कम्युनिटी अर्थात् कन्ट्री अर्थात् सारा संसारको मान्छे नि कसरी जोगिने हो त, इम्युन हुने हो भन्ने हो भने
हामी पपुलेसन मध्येको 50% भन्दा माथि मान्छे संक्रमित भएर मात्रै ती अरु 50% मान्छे बच्छन् भनेको इम्युनिटी लेभल हर्ड इम्युनिटी भन्छ त्यो हर्ड इम्युनिटी पाउनको लागि हर्ड इम्युनिटी भनेको सबै मान्छेमा आफूले संक्रमित नभइकन कसरी त्यो रोग लाग्दैन 50% मान्छे संक्रमित भएर जाति भएर निक्लेपछि मात्रै ती अरु 50% पनि बस्ने भए र त्यो हर्ड इम्युनिटी पाउन हामी 50% मान्छे चाहिँ इन्फेक्टेड हुनुपर्छ र कोही पनि मान्छे इन्फेक्टेड भएर निक्लेको छ भने ऊ मान्छे हामी भन्दा अझै सेफ चाहिँ ऊ मान्छे हुन्छ र उलाई हामीहरुले डिस्क्रिमिनेसन गर्ने उलाई कोरोना भाइरस भएको थियो भनेर भन्ने कुनै लजिक देखिदैन आजको दिनमा just want to add कि अहिले I mean हो कोरोना भाइरस लागेको मान्छेहरुमा अलिकति डिस्क्रिमिनेसनहरु देखिने I mean भइरहेको छ होला but a way to look at it is हामीले अहिले यस्तो तरिकाले हेर्नुपर्छ कि हाम्रो घरबाट बाहिर अरु जोसुकै छ सबैजना संक्रमित छ you know so त्यसैकारण हामीले आफुलाई जोगाउनलाई त्यो भावना लिएर मैले आज बिहान DOH को मान्छेसँग कुरा गर्दा थिए अनि उहाँले पनि त्यस्तै भन्नुभयो क्या घरबाट बाहिर हामी घरमा त आफुले प्रिकसन्सहरु लिइरहेको छौं सो बाहिर जाने बित्तिकै अरूले के गरिरहेको छ हामीलाई थाहा छैन नि त ग्रोसरी स्टोरहरु जाँदाखेरि बाहिर मान्छेहरु हिँडिरहेको बेलामा सो जस्ट अज्युम कि सबैजनालाई कोरोना छ कि छैन हामीलाई थाहा छैन हुन पनि सक्छ त्यसैकारण बेस्ट टु अज्युम कि सबैलाई छ सो अनि त्यसै अनुसार मास्क लगाउने अलग्गै बस्ने त्यो सबै गर्नै पर्छ हामीले यु नो ठिकै छ थ्यांक यू डाक्टर अधिकारीलाई अनि डाक्टर यादवलाई अदितिजीलाई पनि मैले यो विषय उठाउनै पर्ने भएको थियो किनकि अघि हामीले मेन्टल हेल्थको कुराहरू गर्यौं यही कारणले गर्दाखेरि पनि मान्छेलाई अलिकति मानसिक तनावहरू हुने गर्छ हैन यो एउटा कम्युनिटीलाई एउटा राम्रो अवेयरनेस पुगोस् भनेर पनि मैले यो मलाई आएका एक दुईवटा कम्प्लेनहरू मैले उठाएको थिए I don't know how long we have, but I also would like to thank all the health professionals from the Penn State Penn State Clinical Medical Center and everyone involved in this project for bringing this live session. And my heartiest thanks to Aditi Sharma for promoting with our community and providing the resources that are much needed in this time. Thank you. अब अरु केही प्रश्न छैन भने हामी यही अन्त्य गर्छौं कार्यक्रम really want to thank obviously विनय जी तपाईले समुदायमा हाम्रो सबै इन्फर्मेसन बाँडिदिनु भयो अनि तपाईको कम्युनिटीसँग पार्टनरशिपमा हामीले काम गर्दाखेरि धेरै नै सजिलो भएको छ हामीलाई कम्युनिटी रिच गर्नको लागि डाक्टर खिम अधिकारी डाक्टर सञ्जय यादव अनि दीपक दाइले धेरै हेल्प गर्नुभएको छ कम्युनिटीमा स्प्रेड गर्नको लागि सबैजनालाई धेरै धन्यवाद एन्ड आई थिंक अब आजको हाम्रो सेसन यही अन्त्य गर्छौं अनि अब अर्को पाली पनि हामीले यस्तै कार्यक्रम लिएर आउँछौं धन्यवाद